नमस्कार। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा नेपाली साहित्यका बहुआयामिक प्रतिभाका धनी साहित्यकार ध्रुव खनालको जीवनीलाई प्रस्तुत गर्न गइरहेको छु। अब प्रारम्भ गर्छु उहाँको जीवनीबाट। नेपाली भाषा र साहित्यका धनी ध्रुव खनाल नेपाली भाषा र साहित्यका रत्न हुनुहुन्छ। माता मखमली खनाल र पिता रामकृष्ण खनालको ज्येष्ठ सुपुत्रको रूपमा काठमाडौँ जिल्ला बागमती प्रदेश शिवपुरीको थली बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 भसमथलीमा सामान्य परिवारमा जन्मनुभएका साहित्यकार खनाल नेपाली भाषा र साहित्यका रत्न हुनुहुन्छ। कवि तथा साहित्यकार ध्रुव खनालको प्रारम्भिक शिक्षा पञ्चकन्या प्रावि लिपिकोटबाट अक्षरारम्भ भई प्राथमिक शिक्षा पुरा भयो। सामान्य परिवारमा जन्मिएका साहित्यकार खनाल बाल्यकालदेखि नै पढ्न लेख्न निकै अभिरुचि राख्नुहुन्थ्यो। खनालको बाल्यकाल कस्तो रह्यो त? जीवनको पहिलो सिडी बाल्यकालमा साहित्यकार खनाललाई मातापिताले राम्रो पालन पोषणमा हुर्काउनु भएको थियो। करिब 1 किलोमिटरको बाटो हिँडेर साहित्यकार ध्रुव खनाल गाउँको विद्यालयमा पढ्न जानुहुन्थ्यो। बाल्यकालमा तीक्ष्ण बुद्धि लगनशीलताका कारण कक्षामा प्रथम भएको प्रमाण आजसम्म ताजै छ। असल साथीहरूसँग छिट्टै घुलमिल हुने साहित्यकार खनाल विद्यालय अवधिभर निकै लगनशीलताका साथ नियमित उपस्थिति हुनुहुन्थ्यो। असल बानी, तीक्ष्ण बुद्धि र जिज्ञासु भएका कारण गुरुहरूले साहित्यकार खनाललाई माया ममता गर्नुहुन्थ्यो। बाल्यकालमै विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा कथा, कविता, निबन्धमा भाग लिने र उत्कृष्ट भई पुरस्कार हात पार्ने साहित्यकार ध्रुव खनाल बाल्यकालदेखि नै निकै चलाक र जिज्ञासु हुनुहुन्थ्यो। सुकुल बोरा र इँटामा बसेर जस्ता छानोमा पढ्नुपर्ने बाध्यता खडा हुँदा पनि साहित्यकार खनाल घाम पानी वर्षा बिर्सिएर आफ्नो लक्ष्य र उद्देश्यतर्फ उहाँ निकै उन्मुख हुनुहुन्थ्यो। बाल्यकालदेखि नै सकारात्मक भाव भएका साहित्यकार खनाल विद्यालयमा उत्कृष्ट विद्यार्थीको रूपमा हुनुहुन्थ्यो। साहित्यकार ध्रुव खनाल कापी र कलमसँग खेल्दा खेल्दै, मादल र खैजडीसँग भुल्दा भुल्दै, गुरुहरूको मुखार बिन्दुबाट कथा कविता सुन्दा सुन्दै, आफैले कथा कविता रच्दा रच्दै प्राथमिक शिक्षा पार भएको र बामे सर्दैको बाल्यकाल बितेको पत्तै भएन। प्राथमिक तहको अध्ययन पश्चात बुढानीलकण्ठ नगरपालिका स्थित साधारण बुढानीलकण्ठ माध्यमिक विद्यालयमा मावि शिक्षा पुरा गर्नुभयो। 2055 सालमा साहित्यकार खनालले एसएलसीसम्मको अध्ययन पुरा गर्नुभयो। 10औं वसन्त पार गर्दै बाल्यकाल भूमिका निर्वाह गरेका खनाल उच्च शिक्षाको लागि चाबेल मित्र पार्क स्थित पशुपति बहुमुखी क्याम्पसमा अध्ययन सुरु गर्नुभयो। कला विषयमा आइएसम्मको अध्ययन पशुपति क्याम्पसबाट उत्तीर्ण गर्नुभएको थियो। विद्यालयको वातावरणबाट क्याम्पसको वातावरणमा साहित्यकार ध्रुव खनालको नम्र बानी व्यवहार अनुसार छिट्टै नै घुलमिल हुनु उहाँको निकै सकारात्मक पक्ष हो। उच्च लक्ष्यका साथ 77 जिल्लाबाट आफ्नो उद्देश्य लिएर आएका विद्यार्थी साथीहरूसँग साहित्यकार ध्रुव खनालले जीवनको लक्ष्य र जीवनमार्गको पाठ अनुभूति गर्नुभयो। बाल्यकालदेखि नै नेपाली र अङ्ग्रेजीमा पोख्त साहित्यकार ध्रुव खनाल क्याम्पस चिफको सल्लाह अनुसार साहित्यमा रुचि राख्दै आफ्नो काव्य साहित्यिक कृति प्रकाशनतर्फ उन्मुख हुनुभएको थियो। गुरुको आज्ञालाई सधैँ शिरोधर र ज्ञानको बानीलाई सदा शिरोपर सम्झने साहित्यकार खनाललाई उच्च शिक्षामा पाएको गुरुको प्रेरणा नै साहित्यको सुनौलो ढोका बन्यो। विद्यालयदेखि नै लेख्न मायो र चतुर साहित्यकार खनाल विद्यालय र उच्च माविको हरेक कार्यक्रममा, जन्म जयन्ती र पुणित पर्वहरूमा हुने साहित्य कार्यक्रममा भाग लिई उत्कृष्ट रोचक समय सान्दर्भिक सकारात्मक रचना मञ्चन गरी उत्कृष्ट हुँदै गुरुहरूबाट पुरस्कृत हुनुहुन्थ्यो। गुरुहरू साहित्यकार खनालको तारिफ समेत गर्नुहुन्थ्यो। उच्च माविको अध्ययनलाई निरन्तरता दिँदै विश्वका हरेक राजनीतिज्ञ, दार्शनिक, फिलोसफर, सुरुमा शिक्षक भई लेखन कार्य गरी लेखक भई विश्वमा नाम कमाएको उदाहरणलाई स्मरण गर्दै साहित्यकार खनालले पनि शिक्षक बन्ने अठोट लिनुभएको थियो। सहायक प्रको भूमिकामा रहेका साहित्यकार खनालको उच्च शिक्षा अध्ययनसँगै गाउँको मदन आश्रित आदर्श निमाविमा सहायक प्रको जिम्मेवारीमा शिक्षण गर्न थाल्नु भएको थियो।
बिहान अध्ययन र दिउँसोको अध्यापनमा व्यस्त साहित्यकार ध्रुव खनाल अक्षरहरूमा मस्तर अक्षरहरूको व्याख्यानको अर्थमा व्यस्त हुनुहुन्थ्यो। बिहानदेखि साँझसम्म साहित्यकार खनाल पढ्ने र पढाउने काममा आफ्नो जीवनकालको यौवन अवस्था बिताउनु भएको थियो। विद्यार्थीहरूलाई नयाँ नयाँ ज्ञान दिन पाउँदा साहित्यकार खनाल निकै खुसी हुनुहुन्थ्यो। विद्यालयको सहायक प्रहको कुशल भूमिका निर्वाह गर्नुहुन्थ्यो। शिक्षक दरबन्दी कमी थियो। प्रहको समेत गरी सहयात्री शिक्षक शिक्षिकाले 8 विषय पढाउनु निकै लगनशीलता र जटिल कार्य थियो। तर पनि लगभग 2 दशक सहायक प्रहको जिम्मेवारी सम्हालेका साहित्यकार ध्रुव खनाल फुर्सदको समय साहित्य लेखनमा व्यस्त हुनुहुन्थ्यो। अध्ययन अध्यापन र लेखन निकै चुनौती र प्रशंसामूलक सरल जीवनमा रमाउने साहित्यकार खनाल अभिभावकहरूका असल शिक्षक हुनुहुन्थ्यो। विद्यालयका शिक्षक शिक्षिकाका असल मित्र समेत हुनुहुन्थ्यो। साहित्यतर्फ उन्मुख भएकाले पाठकहरूमा प्रिय लेखक हुनुहुन्छ। आफ्नो यौवनकालमै अध्यापनसँगै साहित्यकार ध्रुव खनालले शिक्षालाई जागरणको रूपमा विकास गर्न साहित्यलाई अवलम्बन गर्नुभयो। साहित्यकार खनालका प्रकाशित कृतिहरू। पहिलो कृति हृदय स्पर्शी व्यथाको सङ्गालोहरू, रोचक सङ्ग्रह 2058। दोस्रो सङ्ग्रह नौलो मनको सुनौलो बिहानी कविता सङ्ग्रह 2063। तेस्रो कृति सन्ध्याकालीन उमङ्ग कविता सङ्ग्रह 2067। चौथो कृति ऐतिहासिक नगरी टोखा चण्डेश्वरी उपन्यास सङ्ग्रह 2072। पाँचौँ कृति प्रकृति जीवन्त कामना शान्ति काव्य सङ्ग्रह 2072। छैटौँ कृति जीवन पर्व गीति कथा सङ्ग्रह 2073। सातौँ कृति अङ्ग्रेजी कविता सङ्ग्रह द ट्राभल एन्ड ट्राभलर बिहाइन्ड 2073 एवं आठौँ कृति युगिन निबन्ध सङ्ग्रह 2078। साहित्यमा फरक फरक प्रस्तुति दिने साहित्यकार खनाल कविता गजल निबन्ध मात्र होइन, साहित्यका हर लेखन विधामा उत्कृष्ट लेख्न माहिर हुनुहुन्छ। निकै रोचक प्रेरणामूलक र मनोरञ्जनपूर्ण लेख लेख्ने साहित्यकार ध्रुव खनालका अझै थुप्रै कृतिहरू प्रकाशनकै क्रममा छन्। विशिष्ट व्यक्तित्व राजनीतिज्ञ समाजसेवी भद्र भलाद्मीको उपस्थितिमा विमोचन भएका साहित्यकार ध्रुव खनालका कृतिहरू सामाजिक संस्था क्लब विद्यालयमा शैक्षिक पुस्तकालय पाठक तथा जनमानसमा बजारभरि वितरण भएको र पाठकले सकारात्मक तवरबाटै औधी रुचाएको जानकारी पनि बुझिन्छ। शिक्षा विकास क्रममा साहित्यको प्रसारणलाई ध्यान केन्द्रित गर्दै पुस्तकहरू लेखिएको व्यवहार पनि जानकारी गराइन्छ। आशा छ एउटा साहित्यकार भित्र भएका अथाह कला साहित्यकार खनाल एक्लैमा भएका प्रमाण स्पष्ट छन्। राष्ट्रको निम्ति साहित्य अपहार्य भएको व्यवहार अवगत गराउँदै हजारौं कविता फेसबुकमा प्रसारण गरिसकेका प्रमाण हामीसँग ताजै छ। लेखन र आफ्नै वाचन भएका सयौं वाचन भिडियोहरू युट्युबमा सजिलै हेर्न र सुन्न सकिन्छ। अथाह कला भएका साहित्यकार ध्रुव खनाल गीत गजल भजन नाटक फिल्म स्क्रिप्टदेखि साहित्यका हरेक विधामा कलम चलाउनु भएको प्रमाण हामी माझ ताजै छ। उहाँको साहित्यले उच्च मूल्याङ्कन पाओस् र साहित्यकार खनालको साहित्यले नयाँ नयाँ ज्ञान फैलाइरहन् भन्ने शुभकामना व्यक्त गर्दछौँ। पुरस्कार तथा सम्मान। साहित्यकार ध्रुव खनाल विद्यालय अवस्थादेखि नै साहित्यमा पुरस्कार हासिल गर्नुहुन्थ्यो। हालसम्म विभिन्न शिक्षण संस्था, साहित्यिक संस्था, सामाजिक संस्था, क्लब तथा प्रतियोगिता पुरस्कार समेत गरी 1.5 दर्जनभन्दा बढी पुरस्कार र सम्मान युवा अवस्थामै हासिल गरिसक्नु भएको छ। विभिन्न वाडा तथा नगरपालिकाबाट पनि सम्मानित भइसक्नु भएको छ। आशा छ उहाँको साहित्य निरन्तरताको निम्ति राष्ट्रले एक दिन साहित्यकार खनालको साहित्यलाई उच्च मूल्याङ्कन गर्नेछ। उहाँको साहित्यिक लेखन निरन्तरताको कामना पनि गर्दछौँ। यथार्थ र अनुभव। देश विदेशका अनुभव लिइसकेका साहित्यकार ध्रुव खनाल नेपाली माटो विश्वकै नमुनाको पर्यावरण र नमुनाको हावापानी भएको माटो र शिरमा सगरमाथा र चन्द्रसूर्यको छायामा रमाइरहेको आँगनीको यहाँको कला, यहाँको सिप, यहाँको परम्परा, यहाँको संस्कार विश्वमै नमुना भएको साहित्यकार खनाल प्रष्ट पार्नुहुन्छ।
मानिस नै सर्वश्रेष्ठ प्राणी र वनस्पति नै जीवन हो भन्ने साहित्यकार ध्रुव खनाल नेपाल धरातलको मोती हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। यहाँका शब्द शब्दमा, गीत हावा हावामा, धुन र सपना सपनामा देश भन्ने कुरामा विश्वास गर्नुहुन्छ। विश्वमा नेपाल जस्तो प्रकृति अनुकम्पको देश र भूस्वर्गीय मनोरमको भूआनन्द र पत्थर पत्थरमा संस्कृति सृष्टि र सभ्यताको गाथा भएको इतिहासको ज्योतिको निम्ति माटोको निम्ति आफ्नो भावना यही माटोको रक्षा र संरक्षणको निम्ति शिक्षा प्रेमी साहित्य प्रेमी आवाजहरूमा लेखेर कहिले नसकिने गाएर कहिले वर्णन गर्न नसकिने सिकेर कहिले जान्न नसकिने अपार सृष्टिलीलाको काव्य बोकेका हरेक गाथाहरू लेख्न र यो सृष्टि वर्णन सिक्नको निम्ति निस्वार्थ सानो कलम चलाएको व्यवहार पनि गर्दै साहित्यकार खनाल अवगत गराउनुहुन्छ। ज्ञानमूलक र चेतनामय विज्ञानमय शास्त्रमय थुप्रै कृति प्रकाशन गरिसकेका साहित्यकार ध्रुव खनालको साहित्यिक जीवन यात्रा र नेपाली भाषा र साहित्यलाई राष्ट्रले मात्र होइन विश्वले चिनोस् र नयाँ नयाँ जीवनता स्फूर्तता र पूर्ण खुसी र मनोरञ्जनात्मक चेतनामय रचना प्रकाशित कृति प्रकाशोन्मुख कृति निरन्तरताको लागि सुनौलो शुभकामना व्यक्त गर्दछौँ। श्रोतागण, आजको श्रृङ्खलामा नेपाली साहित्यका बहुआयामिक प्रतिभाका धनी साहित्यकार ध्रुव खनालको जीवनीलाई प्रस्तुत गरेँ। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थित हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म उहाँको जीवनीलाई सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।